तपाईँको विचारमा मानवशास्त्र विषय के विषय हो? मानवशास्त्रलाई कसरी परिभाषित गर्नुहुन्छ? मैले एन्थ्रोपोलोजीलाई डिफाइन गर्नुपर्दाखेरि चाहिँ एन्थ्रोपोलोजी चाहिँ स्टडी अफ अदर्स हो, अरूहरूको बारेमा स्टडी गर्ने र किन उहाँहरूले के गर्नुहुन्छ भने वाइ दे डु वाट दे डु भन्ने कुरा नै बुझ्ने चाहिँ मेन कोर थिङ जस्तो लाग्छ एन्थ्रोपोलोजीमा। मलाई एन्थ्रोपोलोजीको सबभन्दा मनपर्ने भनेको चाहिँ त्यसको एथ्नोग्राफिक अप्रोच हो, जुन चाहिँ एन्थ्रोपोलोजीको एकदम हलमार्क पनि हो, जसमा चाहिँ मलाई अलिकति स्पेसिफिक हुनुपर्दा जस्तै फिल्डमा गएर पार्टिसिपेन्ट अब्जर्भेसन गरिन्छ एन्थ्रोपोलोजीमा, होइन, अनि जस्तै कल्चरल रिलेटिभिजमको प्र्याक्टिस गरिन्छ। सो यो कुराहरू चाहिँ एन्थ्रोपोलोजीमा चाहिँ अलिक एट्र्याक्टिभ फिल भयो मलाई। म समुदायसँग सम्बन्धित पुस्तक सेन्सोरी बायोग्राफिजमा मानवशास्त्री रोबर्ट देसार्लेले कुराग्राफी शब्दको प्रयोग गरेका छन्। एक अध्ययन विधिको रूपमा कुराग्राफीले कुरा कहानी, मनको कुरा, रेको कुरा अनि कुरा खोल्नु, कुरा पक्रनु लगायतका कुराहरूसँग सरोकार राख्दछ। यही कुराग्राफी शब्दलाई हामीले सापट लिएर कार्यक्रमको नाम कुराग्राफी राखेका छौँ। हेर्ने प्रयास गर्नुहोला।